नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको लागि स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी मेरो नेपाली कक्षा 2 बाट पाठ नम्बर 13 मा रहेको गौँथलीको गुणमा लेखिएको एउटा शीर्षक छ र आज हामी यसको बारेमा चाहिँ केही कुराहरू पढ्ने छौं। गौँथलीको गुण के रहेछ र गौँथली के हुँदो रहेछ, हामी यसकै बारेमा केही कुराहरू जान्ने र आज केही अभ्यासहरू गर्ने छौं। अब के गर्नुस् त, सबैजना ध्यान दिएर पाठमा हेर्नु होला। आजको हाम्रो पाठ नम्बर 13 गौँथलीको गुण। सबैभन्दा पहिला त के गर्नुस् त हजुरहरू, यहाँ चित्रमा हेर्नुस्। यहाँ के देखाएको छ, एउटा घर छ र यहाँ के छ, एउटा चरा यहाँ रहेको छ, एउटा चराहरू यहाँ बसेको छ, एउटा चरा यहाँ बसेको छ, एउटा चरा यहाँ बसेको रहेछ र के छ त यहाँनिर एउटा कुखुराहरू पनि बसेको रहेछ। यहाँ चाहिँ लाग्छ धेरै चराहरू पाइन्छ यो ठाउँमा। अब यो ठाउँको बारेमा के रहेछ त, केही कुराहरू हामी यहाँबाट बुझौं। अब म यो पाठलाई पढेर सुनाउने छु र हजुरहरू के गर्नुस् त, ध्यान दिएर मेरो कुरालाई सुन्नु होला। मेरो नाम मुनिया हो। मेरो घर लखनपुरमा छ। हाम्रो गाउँमा धेरै थरीका चराहरू छन्। हाम्रो गाउँमा काग, जुरेली, ढुक्कुर, लाटोकोसेरो, चिबे छन्। यहाँ भँगेरा, सारौ, गौँथली, कुखुरा र परेवा पनि छन्। मलाई चराचुरुङ्गी मन पर्छ। चराहरूले पनि घर बनाउँछन् र चराको घरलाई गुण भनिन्छ। चराका गुण पनि थरीथरीका हुन्छन्। कागले झिन्जा जम्मा गरेर रुखको हाँगामा गुड बनाउँछ। लाटोकोसेराले रुखको टोटकामा गुड बनाउँछ। भँगेराले घरका प्वालमा गुड बनाउँछ। परेवाले घरका खापा र कुनामा गुड बनाउँछ। गौँथलीले घरको दलिन छेउछाउमा गुड बनाउँछ। गौँथलीको गुड अरू चराको गुडभन्दा फरक हुन्छ। हामीले यहाँ केही कुराहरू पढ्यौं। उहाँको नाम के रहेछ त, मुनिया रहेछ र उहाँको घर कहाँ छ, लखनपुरमा छ र यहाँ चाहिँ धेरै थरीका चराहरू पाइने रहेछन्। हामीले पनि यहाँ धेरै चराहरू देख्यौं है नि। अब उहाँको गाउँमा कस्ता कस्ता चराहरू पाइन्छन् त, उहाँको गाउँमा घरमा चाहिँ काग, जुरेली, ढुक्कुर, लाटोकोसेरो, चिबे जस्ता चराहरू पाइन्छन् र भँगेरा, सारौ, गौँथली, कुखुरा र परेवा पनि के गर्छन् त, पाइन्छन् र उहाँलाई चाहिँ के गर्छ त, चराचुरुङ्गीहरू मन पर्छ। चराचुरुङ्गीहरूले पनि के गर्छन् त, आफ्नो घर बनाउँछन्। जसरी यो मान्छेको घर हो, मान्छेले बनाएको घर यो हो भने उहाँ चराहरूको पनि के हुन्छ त, उहाँहरूको पनि आफ्नै घर हुन्छ र चराको घरलाई के भनिन्छ, गुड। चराको घरलाई गुड भनिन्छ र चराको गुड पनि के हुन्छ, थरीथरीका हुन्छन्। कसैले कागले के गर्छ त, झिन्जा जम्मा गरेर रुखका हाँगामा गुड बनाउने गर्दछ भने लाटोकोसेरोले के गर्छ भने रुखका टोटकामा गुड बनाउने गर्दछ र भँगेराले के गर्छ त, घरका प्वालमा गुड बनाउने गर्दछ। मतलब हाम्रो घर है, यो घर भन्नाले चाहिँ हामीहरूको जुन घर हुन्छ यसको प्वालमा चाहिँ भँगेराले के गर्छ त, गुड बनाउने गर्दछ र परेवाले के गर्छ त, घरका खापामा र कुनामा गुड बनाउँछ। हजुरहरूले देख्नु भएको होला, मानिसहरूको मतलब हामीहरूको घरको के हुन्छ त, भित्रपट्टि एउटा सानो कुनामा चाहिँ बाक्सा जस्तो गरेर चाहिँ परेवाको गुड बनाइएको हुन्छ। अब यहाँ हेर्नुहोस्, गौँथलीले के गर्छ त, गौँथलीले घरको दलिनको छेउछाउमा गुड बनाउने गर्दछ। यहाँ देखाएको छ नि, यो चाहिँ के हो, दलिन हो। यसको छेउछाउमा चाहिँ के गर्छ त, गौँथलीले गुड बनाउने गर्छ र गौँथलीको गुड के हुन्छ त, अरूहरूको भन्दा फरक हुन्छ रे। अब हेरौँ अरू के छ।
यहाँ देख्नु भएको छ यो चराको नाम गौँथली हो। अनि यो काठहरू देख्नु भएको छ नि, यो माथिको काठहरू, यसलाई हामीले दलिन भन्छौँ। र यो चाहिँ के हो त? यो चाहिँ गौँथलीको गुँड हो। यो चराले के गर्दैछ त? यो चराले चाहिँ गुँड बनाउँदैछ। अब हेरौँ यहाँनिर के छ त। गौँथलीले हिलो मिलो माटोले गुँड बनाउँछ। यसले कुवा धारो भएको ठाउँमा चुच्चोमा माटो ल्याउँछ। हजुरहरूले यहाँ देख्नु भएको छ, यो चुच्चोमा चाहिँ के छ त? हिलो माटो छ है त। गौँथलीले एक पटकमा एउटा केराउको दाना जति माटो ल्याउँछ। कति थोरै हो भन्नुहोस् त, एउटा केराउको दाना भनेको हामीले यति गर्यौँ भने पनि यो के हो त? एउटा केराउको दाना हो। कागले चाहिँ के गर्छ त? यति माटो चाहिँ एकचोटिमा ल्याउने गर्दछ। गौँथलीले धेरै दिनसम्म दिनभरि माटो उसार्छ। 10-15 दिनपछि मात्र गुँड तयार हुन्छ। हेर्नुहोस् त, यति माटोले चाहिँ यति ठुलो गुँड बनाउन कति समय लाग्छ होला? हजुर आफै सोच्नुहोस् त। यो भनेको धेरै मेहनत गर्नुपर्छ यसको लागि। र यो मेहनत गरेको चाहिँ कसले हुन्छ? गौँथलीले हुन्छ। गौँथलीको गुँड कति दिन? 10 देखि 15 दिनमा तयार हुन्छ। कहिलेकाहीँ बिचैमा गुँड भत्किन्छ। चराहरूले के गर्छ त? चुच्चोले यो त्यति थोरै माटो चाहिँ के गर्नुपर्छ? मिलाउँदै जानुपर्छ। त्यस्तो गर्दा के हुन्छ त? कहिलेकाहीँ उहाँहरूको गुँड चाहिँ भत्किन्छ। गुँड भत्किँदा गौँथलीले दोहोर्याएर माटो उसार्नुपर्छ। गुँड तयार गर्दा गौँथलीले धेरै मेहनत गर्छ। माटोले बनेको गुँडभित्र गौँथलीले सुकेका झारपात पनि जम्मा गर्छ। गौँथलीको गुँड न्यानो हुन्छ। गुँडले गौँथलीलाई घाम, पानी, हावाहुरीबाट बचाउँछ। यसले सर्प, चिल, काग जस्ता शत्रुबाट पनि बचाउँछ। हेर्नुहोस् त, यो के छ त? एक त माटोले बनेको छ, जसले गर्दाखेरि के हुने भयो त? एकदमै न्यानो हुने भयो। माटोले बनेको ठाउँहरू एकदमै न्यानो हुन्छ। अर्को त गौँथलीले के गर्छ त? सुकेका झारपातहरूलाई पनि के गर्छ त? ल्याएर जम्मा गर्ने गर्दछ। र उसको गुँड के हुन्छ? एकदमै न्यानो हुन्छ। र गौँथलीले बनाएको गुँडले गर्दाखेरि के हुन्छ त? घाम, पानी, हावाहुरीबाट उनीहरू बचेर बस्न सक्छन्। र के हुन्छ त? सर्प, चिल, काग जस्ता शत्रुबाट पनि के गर्छ त? गौँथली चाहिँ बाँच्न सक्दछ। उनीहरूको शिकार गर्न पर्दैन है त। हजुरहरूले आजको पाठ बुझ्नु नै भयो होला। गौँथलीले मेहनत गरेपछि के गर्यो त? उसले राम्रो फल पायो। राम्रो फलको मतलब के गर्यो त? गौँथलीलाई घाम, पानी, हावाहुरीबाट के गर्यो? एक त बचेर बस्न सक्यो। अर्को त के भयो त? सर्प, चिल, काग जस्ता शत्रुबाट पनि उनीहरू बाँच्न सक्ने भयो। यसलाई भनिन्छ मेहनतको फल। उसले गरेको यति माटोको जम्माबाट के गर्यो त? ठुलो गुँड बन्यो। र के गर्यो त? यो चाहिँ के हो त? उसको गुण हो। यो गुण चाहिँ के गर्यो त? बन्यो। अनि के गर्यो त? उसले आफू आनन्दसँग न्यानोमा बस्न पायो है त। त्यसैले के गर्नुपर्छ? हामीले पनि राम्रो मेहनत गर्यौँ भने मात्र हामीले पनि राम्रो फल पाउने गर्दछौँ, गौँथलीले जस्तै गरी। हजुरहरूले पाठ त बुझ्नु नै भइसक्यो। अब हामी के गर्ने त? अब हामी अभ्यासतर्फ जाउँ। अभ्यासमा के लेखिएको रहेछ? यहाँ छन् 1 नम्बरमा तलका प्रश्न पढ र उत्तर भन भनेको रहेछ। मुनियाको गाउँमा कुन कुन चरा पाइन्छन्? हजुरहरू भन्नुहोस् त, मुनियाको गाउँमा कुन कुन चराहरू पाइन्छन्? यहाँ लेखिएको छ काग, जुरेली, ढुकुर, लाटोकोसेरो, चिबे, भङ्गेरा, सारौ, गौँथली, कुखुरा, परेवा जस्ता के गर्छ त? चराहरू चाहिँ मुनियाको गाउँमा पाइने गरिन्छ। त्यो कुराहरूलाई चाहिँ हजुरले यहाँ लेख्नुपर्ने हुन्छ। अब ख नम्बरमा लाटोकोसेरोले कहाँ गुँड बनाउँछ? हजुरहरू यहाँ हेर्नुहोस् त, लाटोकोसेरोले गुँड कहाँ बनाउँछ लेखिएको छ? लाटोकोसेरोले रुखको टोड्कामा
यहाँ हजुरहरूले देख्नुभयो रुखको टोटकामा चाहिँ के गर्छ त लाटोकोसेरोले गुड बनाउने गर्दछ। त्यसैले यहाँ लेख्न सक्नुहुनेछ लाटोकोसेरोले रुखको टोटकामा गुड बनाउँछ। अब ग नम्बरमा लेखेको छ भङ्गेराले कहाँ गुड बनाउँछ। अब हामी भङ्गेराको पनि हेरौँ। भङ्गेराले घरका प्वालमा के गर्छ त गुड बनाउने गर्दछ। त्यस्तै गरी अब हामीले लेख्न सक्छौँ भङ्गेराले घरको प्वालमा गुड बनाउँछ। अब अर्को छ कागले कसरी गुड बनाउँछ। अब हेर्नुहोस् है यहाँनिर कसरी सोधिएको छ, कहाँ भनेको छैन हामीलाई। त्यसैले कागले के छ त झिन्जा जम्मा गरेर गुड बनाउँछ। हामीले रुखको हाँगामा लेख्नु पर्दैन किनभने हामीलाई यहाँ कहाँ सोधिएको छैन, कसरी सोधिएको छ। कसरी गर्छ त कागले चाहिँ झिन्जा जम्मा गरेर के गर्छ गुड बनाउने गर्दछ। यति कुरा चाहिँ लेख्नु पर्ने हुन्छ। झिङ्गा जम्मा गरेर गुड बनाउँछ, तर कहाँ बनाउँछ रुखको हाँगामा बनाउँछ। र हामीलाई यहाँनिर कहाँ सोधिएको छैन, हामीलाई कसरी सोधिएको छ। त्यसैले हामीले कागले झिन्जा जम्मा गरेर गुड बनाउँछ भनेर लेख्नुपर्ने हुन्छ। अब हेरौँ अर्को नम्बरमा गौँथलीले केले गुड बनाउँछ भनेको रहेछ। अब हेर्नुहोस् यहाँनिर गौँथलीले केले गुड बनाउँछ। गौँथलीले हिलो माटोले गुड बनाउने गर्दछ। हजुरहरूले यो कुरालाई चाहिँ लेख्न सक्नुहुनेछ। गौँथलीले हिलो माटोले गुड बनाउँछ। हाम्रो यहाँसम्म सकिसकेको छ। अब हेरौँ 4 नम्बरमा गौँथलीले एक पटकमा कति माटो ल्याउँछ भनेको रहेछ। कति माटो ल्याउँछ हजुरहरू भन्नुहोस् त। एउटा केराउको दाना जति। यहाँ हजुरहरूले देख्नुभयो यो चाहिँ हाम्रो उत्तर हो। गौँथलीले एक पटकमा एउटा केराउको दाना जति चाहिँ के गर्छ त माटो ल्याउने गर्दछ। त्यसैले यहाँ लेख्न सकिन्छ गौँथलीले एक पटकमा एउटा केराउको दाना जति चाहिँ माटो ल्याउने गर्दछ। अब हेरौँ 6 नम्बरमा गुणले गौँथलीलाई के कुराबाट बचाउँछ। अब हेर्नुहोस् यहाँनिर गुणले गौँथलीलाई हावा, पानी, घाम, हुरीबाट बचाउनुका साथै के गर्छ त सर्प, चिल, काग जस्ता शत्रुबाट पनि बचाउने गर्दछ। हामीले यो दुईटालाई चाहिँ के गर्न सक्छौँ उत्तरमा लेख्न सक्छौँ है त। गुडले गौँथलीलाई कसरी बचाउँछ त घाम, पानी, हावा, हुरीबाट बचाउनुका साथै सर्प, चिल, काग जस्ता शत्रुबाट पनि बचाउने गर्दछ। अब हेरौँ अर्कोमा तिम्रो वरिपरि पाइने 5वटा चराको नाम लेख भनेको रहेछ। हजुरहरूको घर वरिपरि कस्ता प्रकारका चराहरू चाहिँ पाइन्छन्। जस्तै हजुरहरूकोमा नि पाउन सक्छ कालिज, ढुकुर, भङ्गेरा, सारौ, काग, चिल, लाटोकोसेरो यस्ता धेरै चराहरू छन्। हजुरहरूको ठाउँमा पनि पाइने चराहरू कुनै 5वटा मात्र लेखे पनि पुग्दछ है त। अब हामी हेरौँ अर्कोमा 2 नम्बरमा छ घर बनाउन के कुरा चाहिन्छ। चराको गुड र तिम्रो घरमा के फरक छन् छलफल गर भनेको रहेछ। हजुरहरूलाई म यहाँ एउटा कुरा देखाउँछु। यो के हो त यो हामीहरू बस्ने घर हो। यो घर बनाउन के चाहिन्छ त। यो हाम्रो घर बनाउनलाई ढुङ्गा चाहिन्छ, माटो चाहिन्छ, अनि काठहरू चाहिन्छ, अनि यो माथि के हुन्छ त यो छ्वाली अथवा जस्ता पाता अथवा ढुङ्गाहरू चाहिँ के गरिन्छ त यो घरको छतमा राखिन्छ। यस्ता कुराहरू चाहिँ हामीलाई के गर्छ त आफ्नो घर बनाउन चाहिन्छ। र चराहरूको घर बनाउन के चाहिने रहेछ त एउटा त कागको घर बनाउनको लागि झिन्जाहरू चाहिने रहेछ। त्यस्तै गरी लाटोकोसेरोलाई घर बनाउनको लागि रुखको टोटका चाहिने रहेछ। र यहाँ गौँथलीलाई के चाहिने रहेछ त हिलो माटो चाहिने रहेछ। त्यस्तै हाम्रोमा फरक पनि यही छ। हाम्रो घर बनाउनको लागि ढुङ्गा, माटो, काठ
अनि सिमेन्ट, अनि त्यसपछि जस्तापाता, छ्वाली अनि ढुङ्गाहरू चाहिन्छ भने चराहरूलाई गुड बनाउनका लागि चाहिँ सुकेका हाँगाहरू, सुकेका झारपातहरू र हिलो माटोहरू चाहिने रहेछ। है त, अब हजुरहरूले चराको र हाम्रो घरको बिचमा के फरक छ त बुझिहाल्नुभयो होला। अब हामी जाऊँ अर्को नम्बरमा, 3 नम्बरमा। तलका कुराका आधारमा तिम्रो घरका बारेमा बताऊ भनेको रहेछ। यहाँ छ रङ, यहाँ छ छानो, यहाँ छ तला, यहाँ छ झ्याल र ढोका। अब हामीले आफ्नो घरको व्याख्या चाहिँ गर्नुपर्ने हुन्छ यिनीहरूको आधारमा। जस्तै कि मेरो घरको रङ कस्तो छ? मेरो घरको रङ नीलो छ, कसैको मेरो घरको रङ सेतो छ, कसैको मेरो घरको रङ हरियो छ, कसैको मेरो घरको रङ पहेँलो छ, यसरी लेख्ने। अनि छानो, मेरो घरको छानो कस्तो छ त? मेरो घरको छानो कसैको ढुङ्गा हुनसक्छ, कसैको जस्तापाता हुनसक्छ, अनि कसैको चाहिँ छ्वालीहरू हुनसक्छ र कसैको चाहिँ सिमेन्टहरू हुनसक्छ। त्यो कुराहरूलाई चाहिँ यहाँ लेख्ने। अनि तला, मेरो घर कति तला छ, कति चाहिँ माथि छ, त्यो चाहिँ लेख्ने। कसैको घर 1 तला हुनसक्छ, कसैको घर 2 तला हुनसक्छ, कसैको 3, कसैको 4, जति पनि हुनसक्छ, त्यसलाई चाहिँ यहाँबाट लेख्ने। र झ्याल ढोका, मेरो घरमा कतिवटा झ्याल छ, मेरो घरमा कतिवटा ढोका छ, यस्तो कुराहरू चाहिँ यहाँनिर के गर्ने त हजुरहरूले लेख्ने। यो चाहिँ आफ्नो घरको बारेमा लेख्नु होला। अब हामी जाऊँ अर्को प्रश्नमा। र यहाँ देखाइएको छ माथिको पाठ पढ र चन्द्रबिन्दु लागेका शब्द 5वटा भन भनिएको रहेछ है। अब हामीले के गर्ने त पाठमा जाने र 5वटा चन्द्रबिन्दु लागेका शब्दहरू खोज्ने। यहाँ हजुरहरूले चन्द्रबिन्दु लागेका शब्दहरू धेरै नै भेट्न सक्नुहुनेछ। जस्तै यहाँ हेर्नुहोस्, एउटा छ यहाँनिर गाउँ, अर्को छ यहाँ गौँथली, अर्को छ यहाँनिर सारौ, अनि यहाँ छ भङ्गेरा, यहाँ छ यहाँनिर बनाउ छ, यहाँनिर गुँड, यहाँनिर हाँगा। यस्ता के छन् त धेरै शब्दहरू चाहिँ यहाँनिर चन्द्रबिन्दु लागेका छन्। यो मध्ये हामीलाई के गर्नुपर्छ त 5वटा मात्र लेखिए पुग्छ है त। योहरू शब्दहरू चाहिँ हजुरहरूले यसको उत्तरमा लेख्नु होला, जुन अघि हामीले पाठमा भेटेको थियौँ चन्द्रबिन्दु लागेको। अब हामी जाऊँ 5 नम्बरमा। शब्द र अर्थको जोडा मिलाऊ भनेको रहेछ। र यहाँ छ शब्द र यहाँ छ के छ त अर्थ। अब हामी हेरौँ यहाँनिर के छ। झिन्जा, टोड्को, खटप्वाल, दलिन, उसार्नु, दोहोर्याउनु। यहाँनिर छन् शब्दहरू र यहाँ छन् अर्थहरू। अब हामी के गर्छौँ त यो शब्दलाई यो अर्थसँग जोडा मिलाउने काम गर्दछौँ। यहाँ हेरौँ झिन्जा। झिन्जा भनेको के हो त? झिन्जा भन्नाले हामीहरू साना साना हाँगाहरूलाई बुझ्दछौँ। झिन्जा केले गर्दछ? कागले झिन्जालाई के गर्छ? सम्हाल्ने गर्दछ र आफ्नो गुड बनाउने गर्दछ। त्यसको मतलब के हो त? कागले चाहिँ साना साना हाँगाहरूलाई जम्मा गरेर के गर्छ? आफ्नो गुड बनाउँछ। त्यसैले हामीले झिन्जाको अर्थमा लेख्न सक्छौँ साना हाँगा। अब हेरौँ यहाँनिर टोड्को। टोड्को भन्नाले हजुरहरू के बुझ्नुहुन्छ? टोड्को भनेको चाहिँ के हो त? रुखमा पारेको एउटा दुलो हो, जसलाई के भनिन्छ? टोड्को भनिन्छ। अब यहाँ छ खटप्वाल। खटप्वाल भनेको के हो त? खटप्वाल भनेको गारामा भएको एउटा प्वाल हो। र दलिन। दलिन भनेको के हो? हजुरहरू भन्नुहोस् त।
दलिन कहाँ हुन्छ? दलिन घरमा हुन्छ। घरको के हुन्छ त माथिल्लो तलालाई अड्याउनलाई राखिएको हुन्छ र यो चाहिँ एउटा के हो त काठ हो। त्यसैले हामीले दलिनलाई लगाउन सक्छौँ तलो अड्याउने काठ। अब छ उसार्नु। उसार्नु भनेको के हो? पटक पटक ल्याउनु। अहिले पनि त्यही काम गर्नु, एकछिनपछि पनि त्यही काम गर्नु। त्यसको मतलब के हो त पटक पटक ल्याउनु है त। अब दोहोर्याउनु। दोहोर्याउनु भनेको के हो त दुई पटक गर्नु। हजुरहरूले अहिले पनि गर्नुभएको छ, एकछिनपछि पनि गर्नुभएछ एउटै कामलाई। त्यसको मतलब के हो? दुई पटक काम गर्नु। हजुरहरूले यो त बुझ्नु नै भयो होला। अब हेरौँ अर्कोमा के छ त। यहाँ छ 6 नम्बर। तलका शब्दका कुन अक्षरमा चन्द्रबिन्दु लाग्छ राखेर सार भनेको रहेछ। अब हेर्नुहोस्, आमा लाग्छ या खामा लाग्छ? आँखा लेख्दा हामीले के यसरी लेख्छौँ? आँको यस्तो माथि चाहिँ आँखा भनेर लेख्छौँ। घाँटीको घको माथि चन्द्रबिन्दु लगाउँछौँ। घुँडा, घुँडाको पनि हामीले घको माथि चन्द्रबिन्दु लगाउँछौँ र हाँसको पनि के गर्छौँ त यही माथि नै के गर्छौँ चन्द्रबिन्दु लगाउने गर्दछौँ र काँक्रोको पनि के गर्छौँ हामीले कको माथि चन्द्रबिन्दु लगाउँछौँ। काँक्रो। गुराँस, गुराँस। हजुरहरू भन्नुहोस् त कुनमा लाग्छ? यसको पनि रा, रा भनेपछि रा, गुराँस। अब बाँदर, यसको पनि के हुन्छ त? यसको पनि के हुन्छ त? यहाँनिर बाँको माथि चाहिँ के हुन्छ त? बाँदर भनेर लाग्छ। हजुरहरूलाई म एउटा कुरा भनिदिन्छु, प्राय चन्द्रबिन्दुहरू चाहिँ अगाडिकोमा लाग्छ, अगाडिको शब्दमा लाग्ने गर्दछ है त। अब हामी जाउँ 7 नम्बरमा के छ त। तलका शब्द राखेर वाक्य बनाऊ भनेको रहेछ। झिन्जा, दलिन, टोड्को, खटवाल। कागले झिन्जा जम्मा गरेर गुँड बनाउँछ। अब दलिन। दलिनको काम भनेको के हो त? माथिल्लो तल अड्याउने हो। त्यसैले हामीले बनाउन सक्छौँ यसको वाक्यमा प्रयोग गर्दा माथिल्लो तल्लो अड्याउनको लागि दलिनको प्रयोग गरिन्छ। अब हेरौँ टोड्को। टोड्कोमा केले गुड बनाउँछ? हजुरहरू भन्नुहोस् त। लाटोको सिरोले के गर्छ त? लाटोको सिरोले चाहिँ रुखको टोड्कोमा के गर्छ? गुड बनाउने गर्दछ। त्यसैले यहाँ लेख्न सकिनेछ लाटोको सिरोले रुखको टोड्कामा गुड बनाउँछ। अब हेर्नुहोस् खटवाल। भङ्गेराले कहाँ गुड बनाउँछ? हजुरहरू भन्नुहोस् त। भङ्गेराले खटवालमा चाहिँ आफ्नो गुड चाहिँ बनाउने गर्दछ है। हामीले चाहिँ यसरी चाहिँ वाक्यमा प्रयोग गर्ने गर्दछौँ शब्दलाई है त। अब हामी हेरौँ 8 नम्बरमा के छ। तलको शब्दबाट 6वटा मिल्ने वाक्य बनाऊ भनेको रहेछ। यहाँबाट चाहिँ कतिवटा शब्द बन्छ त हाम्रो? 6वटा शब्द बन्छ। कसरी बन्छ हामी हेरौँ। सबैभन्दा पहिला त हामीले बुझ्नुपर्छ त र तिमी। हामीले तमा लेख्दाखेरि तलाई कसरी सम्मान गर्छौँ? त आइस, त गइस, त खाइस, त बसिस भनेर हामीले के गर्छौँ त तलाई वाक्य बनाउने गर्दछौँ। तको के हुन्छ? तको के हुन्छ? त गइस। हामीले यसरी लेख्न सक्छौँ भने तिमीलाई चाहिँ हामीले कसरी लेख्न सक्छौँ त? तिमीलाई चाहिँ हामीले के भन्छौँ त? तिमी गयौ, तिमी आयौ, तिमी खायौ, तिमी बस्यौ भनेर हामीले वाक्य बनाउने गर्दछौँ। त्यसैले के हुन्छ त? तिमी चाहिँ हामीले गयौ भनेर लेख्नु पर्छ। अब हेर्नु म्यानजी। त पोहोर धरान के गरिस्? गइस्।
त्यस्तै गरी हामीले त पोहोर पोखरा गइस्, त पोहोर विदेश गइस्। यसरी के भयो त हाम्रो तीनवटा शब्द बन्यो है त। हामीले के गर्यौं त तबाट तीनवटा शब्द बनाइसक्यौं। अब हामीले त्यस्तै गरी के गर्नुपर्छ तिमीबाट तीनवटा बनाउनु पर्छ। तिमी पोहोर धरान के गर्यौ गयौ, यहाँ हेर्नुहोस् त गयौ। त्यसैले तिमी पोहोर धरान गयौ, तिमी पोहोर पोखरा गयौ, तिमी पोहोर विदेश गयौ। यसरी चाहिँ हामीले के गर्ने त तीनवटा अरु वाक्यहरू बनाउने। अघिको तीनवटा यो तीनवटा हाम्रो के भयो त 6वटा चाहिँ वाक्य बन्यो। यसरी चाहिँ हामीले चाहिँ के गर्न सक्छौं वाक्यहरू बनाउन सक्छौं है त। हजुरहरूले आजको पाठ पनि राम्रोसँग बुझ्नु नै भयो होला। अब हामी के गर्ने त यदि हजुरहरूले राम्रोसँग बुझ्नु भएको छ भने के गर्ने त आफ्नो साथीहरूलाई शेयर गर्ने। र यदि बुझ्नु भएको छैन भने के गर्ने त यदि बुझ्नु भएको छैन भनेदेखि चाहिँ तल कमेन्ट बक्समा गएर कमेन्ट गर्ने अथवा तल देखाइएको नेपाल अनलाइन स्कुलको नम्बरमा हजुरहरूले फोन गर्न सक्नुहुनेछ। हामी हजुरहरूको जवाफ दिने नै छौं। त्यसैले अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र आउने दिनहरूमा पनि फेरि भेट हुने नै छ। हस्त नमस्ते।